हरेक गंतव्य हरेक यात्रा को सहयात्री टनलैंड फ्रॉम फोटोन प्राय हाम्रो मेसिनहरुमा एक वर्षको वारन्टी म्यानुफ्याक्चरर डिफेक्ट वारन्टी हुन्छ एकदम राम्रो क्वालिटी छ सर्टिफाइड छ इनको हजुर पनि भ अनुदान लिनको लागि के छ प्रोसेसहरु कसरी उहाँले लिन सक्नुहुन्छ आफ्नो स्थानीय त को कृषि विकास शाखा यो आजको भिडियो नछुटाइकन हेरिदिनु होला साथै लाइक र सब्स्क्राइब पनि गरिदिनु होला दर्शक महानुभावहरु यति बेला भने हामी एसकेटी नेपालमा आइपुगेका छौं र सम्भवतः नेपालकै ठूलो यो कृषि उपकरणको चाहिँ बिक्री वितरण गर्दै आइरहेको एसकेटी नेपालमा आइपुगेका छौं र हाम्रो बीचमा एसकेटी को प्रबन्धन निर्देशक कृष्ण शर्मा सर हुनुहुन्छ कृष्ण सर यहाँलाई स्वागत छ जानकारी केन्द्रमा हस् नमस्कार सर धेरैले चाहिँ हाम्रो यो पावर टिलर यो मिनी ट्र्याक्टर यसलाई चाहिँ अब धेरैले खोजिराख्नु भएको थियो होइन यसको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर हाम्रोमा कस्तो कस्तो खालको चाहिँ यो मिनी टिलरहरू अभाइलेबल छ होइन यसको मूल्य कति पर्छ यसको विशेषताहरू के हो भन्ने लगायतका विषयहरूमा यसको कुराकानी गर्न मिल्छ है हस् एकचोटि यसो सर बुझ्नु सर हाम्रोमा कुन कुन छ यो मिनी टिलरहरू यस्तो हुन्छ दिपकजी सर्वप्रथम त तपाईँ लगायत यो तपाईँको जानकारी केन्द्र हजुर लगायत तपाईँलाई धेरै धेरै धन्यवाद आज हाम्रो यो सोरुममा आइदिनु भयो तपाईँको यो लोकप्रिय युट्युब च्यानल मार्फत चाहिँ नेपालभरका किसानहरू जो चाहिँ मिनी टिलरको बारेमा अनभिज्ञ हुनुहुन्छ मिनी टिलर कस्तो किन्ने कुन भूगोलमा कस्तो राम्रो हुन्छ होइन अनि बजेट कति पर्छ यसको मूल्यहरू के कति पर्छन् यसका सामान्य समस्या आउँदाखेरि के गर्ने होइन ती सबै बारेमा यसका हर्स पावरका बारेमा विभिन्न मोडलका बारेमा म जानकारी गराइदिन्छु हजुर के हामी प्रोडक्ट हेरेरै सुरु गरौँ सर होइन म तपाईँलाई सर यसको बारेमा बताइदिन्छु मिनी टिलर के हो भन्दा हजुर मिनी टिलर चाहिँ तपाईँको एउटा दुई पाङ्रे हाते ट्र्याक्टर हो होइन हजुर यसलाई चाहिँ हामी तपाईँको एउटा गोरुको विकल्पको रूपमा लिनुपर्छ हजुर होइन नेपाली किसानहरू जुन हामी ट्रेडिसनल परम्परागत तरिकाले जुन हामी गोरु मार्फत तपाईँको खनजोत गर्दै आइरहेको छौँ त्यसको प्रतिस्थापन गर्नलाई चाहिँ यो मिनी टिलरले धेरै हदसम्म सहयोग गरेको छ विगत हामी लगभग 12-13 वर्षदेखि चाहिँ यो मिनी टिलर चाहिँ नेपाली किसानमाझ पुर्याउँदै आइराखेका छौँ विशेष त मिनी टिलर चाहिँ दुई प्रकारबाट चल्छ इन्धन एउटा पेट्रोल एउटा डिजेल होइन ए हजुर अनि यसमा विभिन्न हर्स पावर र मोडलहरू हुन्छ ए अब कुन हर्स पावरको लिने कुन चाहिँ मोडल लिने पेट्रोलवाला कहाँको लागि राम्रो डिजेलवाला कहाँको लागि राम्रो भन्ने कुरा चाहिँ म तपाईँलाई आज बताउन गइराखेको छु होइन हजुर म यसको प्रकारहरू भन्नुपर्दाखेरि पेट्रोलमा चाहिँ तपाईँको प्राय गरेर 7 HP र 9 HP 9 HP म्याक्सिमम हर्स पावर चाहिँ त्यति दुई खालको हुन्छ होइन हजुर अनि यो 7 HP पनि तपाईँको दुई प्रकारको मोडल हुन्छ एउटा बेल्टबाट चल्ने यो खालको बेल्टबाट चल्ने हो पछाडि भएको होइन भने यो अगाडिको चाहिँ तपाईँको गियरबाट चल्ने हो ए होइन यो चाहिँ गियरबाट यो गियरबाट चल्ने हुन्छ अनि तपाईँको अब बेल्टबाट चल्ने चाहिँ कस्तो ठाउँको लागि राम्रो भन्दा हजुर जुन सिमखेत छ जुन सुर्खा सुर्की छ हजुर किनकि बेल्टवाला चाहिँ तपाईँको यो गियरवाला भन्दा अलिकति वेटमा कम हजुर र अलिकति सजिलो मोडल हो त्यो चाहिँ पुरानो मोडल हो यो चाहिँ भनेको जस्तो पाहाडको चाहिँ अब त्यो गरा गरा हुन्छ त्यसमा चाहिँ उकालो एकदम सुर्खा सुर्कीमा जहाँ डोकोमा बोकेर लानुपर्छ नि तपाईँको एकदम ठाउँ नभएको एकदम साँगुरो ठाउँमा चाहिँ यो बेल्टवाला अनि तपाईँको सिम खेतहरूमा तपाईँको धेरै गर्नी ठाउँमा बेल्टवाला चाहिँ राम्रो हुन्छ भने हजुर अलिकति अलिक गरा मिलेका गरा सुर्खा सुर्की अलिक ठुला भएका गराहरूमा विशेष गरेर पेट्रोलको मिनिटर चाहिँ 2000 मिटरको अल्टिच्युड 2000 मिटर समुद्र सतहदेखि 2000 मिटरको हाइटभन्दा माथिको ठाउँमा चाहिँ पेट्रोलको मिनी टिलर हामी सिफारिस गर्छौँ जहाँ सुर्खा सुर्की हुन्छ नि अनि आफ्नो मात्रै काम गर्ने हो भने एकदम राम्रो पेट्रोलवाला हुन्छ किन पेट्रोलवाला मिनी टिलरमा चाहिँ हाम्रो भनौँ न हाम्रो यो सेल्स हाम्रो डिमान्डको भोल्युम हेर्दाखेरि 60-40 र 50-50 रेन्जमै छ लगभग पेट्रोलको मिनी टिलर जति डिमान्ड छ डिजलको र पेट्रोलको बराबर जस्तै छ ए यो पनि हाम्रो यो चाहिँ अब भूगोल अनुसार आफूले लिनुपर्ने रहेछ भनेको 2000 मिटरभन्दा माथि भनेको त कमसेकम पाहाडै हुन्छ हेर्नुहोस् तराईमा चाहिँ तपाईँको पेट्रोलको मिनी टिलर भन्दा नि डिजलको मिनी टिलर बढी राम्रो हुन्छ नि पाहाडी भूभागमा हिमाली भूभाग भनौँ न अलिकति हिमाली जिल्ला जुन छ हिमाली जिल्लालाई हामी पेट्रोलकै तपाईँको सजेस्ट गर्छौँ पाहाडी जिल्लामा पनि तपाईँको अलिक सुर्खा सुर्की अलिक चिसो ठाउँमा चाहिँ तपाईँको पेट्रोलको मिनी टिलर प्रयोग गर्नुपर्ने हुन्छ यसमा यसको फाइदा के भन्दा यो डिजेलको तुलनामा निकै सस्तो हुन्छ लगभग 40% भन्दा नि बढी सस्तो हुन्छ डिजेलको मिनी टिलर सामान्य हिसाबले 70,000% पेट्रोलको मिनी टिलर राम्रै खालको नै 40-50,000 पाइन्छ पहिलो कुरो मूल्य पनि कम पऱ्यो होइन अनि यो टिकाउ पनि बढी हुन्छ पेट्रोलको मिनी टिलर यो हल्का हुन्छ र यसमा तपाईँको प्राविधिक समस्या नि कम आउँछ पेट्रोलको मिनी टिलरमा चाहिँ हजुर त्यस कारण फेरि आफ्नो मात्रै प्रयोग गर्नलाई त पेट्रोलको मिनी टिलर बेस्ट हो ए होइन
यसमा के हुन्छ सर यो छुट्टा छुट्टै भेरिएन्ट भन्ने हुन्छ कि एउटै आउँछ कि के छ यसमा हाम्रो विभिन्न ब्रान्ड हुन्छ हैन यो हाम्रो SKT को किसान भन्ने ब्रान्ड हो हैन ए हजुर यसमा हाम्रो यो कहिले यो तपाईको यो पर्पल कलरमा आउँछ नि प्राय हाम्रो यो हरियो कलर हाम्रो पुरानो कलर चाहिँ हरियो हो ए हैन हजुर अनि यसमा पनि तपाईको अब यो SKT अनि किसान र यो SKT को लोगो चाहिँ तपाईहरुले किन्दाखेरि अलि विचार पुराउनु होला किनकि हाम्रो यो किसानै राखेर अन्य कम्पनीहरुले पनि बिक्री गरिराखेको कारणले गर्दाखेरि हाम्रोमा जुन गुणस्तर छ किन हामीहरु फोकस भनेको गुणस्तर मेसिन दिने र बिक्रीपछिको सुविधालाई चाहिँ स्पेयर पार्ट्सलाई विशेष त फोकस हाम्रो र हाम्रो तपाईको प्राविधिकहरुको फोकस भनौं न तपाईको सुविधा दिने हाम्रो कम्पनीको मेन उद्देश्य हुन्छ हाम्रो लगभग तपाईको नेपालभर 60 भन्दा बढी जिल्लामा हाम्रो वर्कशप देखि लिएर हाम्रो डिलरहरु स्थापना हामीले गरिसकेका छौं त्यसकारण चाहिँ हामीलाई नेपालको कुनै पनि क्षेत्रमा भनौं न हाम्रो मेसिनहरु सहजै उपलब्ध हुन्छ हाम्रो सहजै स्पेयर पार्ट्स पाइन्छ त्यो चाहिँ हाम्रो एउटा विशेषता हो भनेको नेपाल अधिराज्य भरि सर्भिस सेन्टरहरु छ सजिलै चाहिँ उहाँहरुले अधिराज्य भरि हैन हाम्रो लगभग 60 जिल्ला हाम्रो 77 जिल्लामा 60 जिल्लामा त हामीले पुर्याइसकेका छौं हाम्रो हैन डिलरको नेटवर्क हजुर त्यो डिलरमा लगभग हाम्रो 150 जना भन्दा बढी प्राविधिकहरु हुनुहुन्छ हजुर ती प्राविधिकहरु मात्र नै हामीले नेपाली किसानलाई सुविधा दिदै आइराखेका छौं ए जस्तो यो त भन्नुभयो यो डिजेलबाट हैन सर यो सर पेट्रोलबाट हो यो पेट्रोलबाट भयो डिजेलबाट कुन भन्नुभएको थियो डिजेलबाट चाहिँ यो तपाईको यो हालको हुन्छ ए डिजेलबाट यो डिजेलको बारेमा भन्नु पर्दाखेरि चाहिँ तपाईको 5 HP 7 HP र 9 HP मा हुन्छ ए HP भनेको हर्स पावर ए यो जुन हामीले अगाडि हेर्यो यो चाहिँ पेट्रोलबाट यो चाहिँ पहाडको लागि एकदम उपयुक्त यो पहाडको लागि सानो सुरका सुरकीको लागि उपयुक्त हजुर र यसको मूल्य भन्नु पर्दा मैले मूल्य भन्न छुटाए हजुर यसको 40,000 रुपैयाँ बेल्ट वालाको 40,000 देखु तपाईको 45,000 को बीचमा पर्छ भने ए हजुर अनि तपाईको यो गियर वालाको चाहिँ तपाईको 40,000 देखु लिएर 50,000 को बीचमा पर्छ यसमा पनि हामीसँग दुईटा ब्रान्ड छ हैन हजुर यो SKT को किसान ब्रान्ड भन्ने चाहिँ अलि बढी गुणस्तरमा राम्रो भएको कारणले यसको चाहिँ अलिकति महँगो पर्छ हजुर अनि यो स्मार्ट भन्ने ब्रान्ड चाहिँ गुणस्तरमा त त्यति नराम्रो हैन एकदम राम्रै छ यो पनि हैन यो चाहिँ अलि सस्तो पर्छ यसमा चाहिँ हेडलाइट हुँदैन यसमा चाहिँ हेडलाइट भएको भएर र यसमा डबल क्लच पनि छ यो डबल क्लच अनि हेडलाइट भएको कारणले अलिक महँगो छ यो अलि ब्रान्डेड हो भने यो चाहिँ अलिकति हाम्रो सेकेन्ड भेरिएन्ट हो यो अलि सस्तो लिने किसानको लागि चाहिँ स्मार्ट भन्ने ब्रान्ड चाहिँ हामीले बढी सिफारिस गर्छौँ ए यसै गरेर अब हामी डिजेलको मिनी टेलरको बारेमा जानकारी गरौँ हजुर डिजेलको मिनी टेलर चाहिँ 5 HP 7 HP र 9 HP हुन्छ ए तिनवटा भेरिएन्टमा हुन्छ हजुर अनि यसको भनेको वे HP अनुसार वेट पनि फरक पर्दै जान्छ हजुर तपाईँको 5 HP को वेट एराउन्ड तपाईँको 100 केजी हुन्छ भने 7 HP को वेट 120 किलो हुन्छ हजुर र 9 HP को 140 किलो केजीको हारारीमा हुन्छ ए र अलिक सुर्का सुर्की छन् भने तपाईँको 5 HP को लिने अलिक विशेष कुन यो रातो सर हजुर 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 ए त्यो पनि 5 HP यो पनि 5 HP हो ए हामीसँग यहाँ 9 HP को चाहिँ हाम्रो उता गोदाममा छ यो चाहिँ 7 HP को हो यो चाहिँ 7 HP 7 HP को हो हजुर यो चाहिँ हाम्रो बढी सबभन्दा बढी चलेको ब्रान्ड हाम्रो SKT को किसान भन्ने ब्रान्ड चाहिँ हाम्रो विगत 8 वर्षदेखि हामीले यो ब्रान्डिङ गरेर बेच्दै आइरहेको छौँ ए यो ब्रान्ड चाहिँ किसानले सबभन्दा बढी रुचाएको ब्रान्ड हो ए र यसमा तपाईँको इन्जिन पनि एकदम ब्रान्डेड तपाईँको चाइनाको लगभग तपाईँको 100 वर्ष पुरानो सरकारी कम्पनीले बनाएको यो चाङचाई भन्ने कम्पनीको इन्जिन यसमा युज हुन्छ यो चाहिँ एकदम एप्रुभ यो तपाईँको ISO सर्टिफाइड पनि हो होइन एकदम राम्रो क्वालिटी छ सर्टिफाइड सहितको हजुर पनि भयो र यो चाहिँ के तराईहरूको लागि उपयुक्त हुन्छ कि पहाडमा पनि मध्य पहाडकोमा अलिकति तपाईँको गर्मी ठाउँमा हजुर र अलिक ठुल्ठुला गराहरू भएको ठाउँमा चाहिँ डिजेलको राम्रो हुन्छ होइन हजुर अनि विशेष त हाम्रो कोही कोही भनौँ न अलि हाम्रो भर्खर युवा साथीहरू किसानहरूले चाहिँ यो लगेर भाडामा चलाउने पनि तपाईँको एकदम राम्रो ट्रेन्ड चलेको छ कि ए यो लगेर तपाईँको आफ्नो नजिकको भनौँ न आफ्नो गाउँमा लगेर एउटा रोजगारीको लागि भनौँ न एउटा कमर्सियल रूपमा पनि यसलाई युज गर्न सक्यो कमर्सियल भन्दा व्यावसायिक रूपमा तपाईँको यसले लगेर भाडामा काम गरेर यसबाट पनि राम्रो आम्दानी सम्भवतः मैले थाहा पाएँ अनुसार एउटै किसानले लगभग तपाईँको 3-5 लाखसम्म चाहिँ प्रत्येक वर्ष तपाईँको 1 सिजन 2 सिजन चलाउँदाखेरि 5 लाखसम्म पनि कमाइ गर्न सक्छ मिसिनले तपाईँको लगभग 70-80 हजारको मिसिनले वर्षमा 5 लाखसम्म कमाएको नि हामीसँग रेकर्ड छ होइन हजुर त्यस कारण चाहिँ यो बढी तपाईँको फेमस भएको हो होइन हजुर यो एक हिसाबले भनौँ हाम्रो एक मुख्य उद्देश्य भनेको चाहिँ एक घर एक मिनी टिलर हजुर हो होइन किसानलाई अब हामीले जसरी हामी गोरु एउटा घरमा एउटा एक हल गोरु पालिन्छ भने अब तपाईँ गोरुलाई छोड्नुहोस् हजुर यो एउटा मिनी टिलर राख्नुहोस् हजुर त्यो गोरुको साटो बरु एउटा गाई पाल्नुहोस् अथवा एउटा भैँसी पाल्नुहोस् हजुर भैँसीबाट दुध पनि आउँछ मल पनि आउँछ तपाईँलाई आम्दानी पनि भयो यो ट्र्याक्टरले तपाईँलाई जति आफूलाई अब आवश्यकता छ हजुर त्यतिखेर तपाईँको तेल हाल्यो चलायो त्यसपछि तपाईँको यसले चाहिँ तपाईँको निकै नै प्रोडक्सन भनौँ न तपाईँहरूको लागतमा चाहिँ निकै कमी गरिदिएको छ हजुर अब उदाहरण गरौँ तपाईँको हजुर अब नुवाकोट हाम्रो नजिकको जिल्लाको कुरा गर्ने भन्दाखेरि हाम्रा प्लस टू पढ्ने भाइ बहिनीहरू तपाईँ भनौँ न अथवा तपाईँको
अब ब्याचलर पनि भाइहरू असारमा तपाईँको 15 दिनलाई घर जानुहुन्छ बाइकमा जानुहुन्छ बाइकबाट तेल फक्कड निकाल्यो ट्र्याक्टरमा हाल्यो सरर तपाईँको 10-15 दिनमा सबै तपाईँको रोपाइँ गरेर भ्याउँछन् अनि फेरि काठमाडौँ आउँछन् कि प्रायः त्यसरी चलाइरहेका हुन्छन् होइन हजुर त्यसकारण यो अत्यन्तै प्रभावकारी देखिएको छ यसको सम्पूर्ण पार्ट पुर्जाको हामी ग्यारेन्टी गर्छौँ सबै पार्ट पुर्जा हामी दिन्छौँ होइन प्राविधिक यिनीहरूको वारेन्टीहरू के हुन्छ कि प्रायः हाम्रो मेसिनहरूमा 1 वर्षको वारेन्टी म्यानुफ्याक्चरको डिफेक्ट वारेन्टी हुन्छ ए भनेको यो दुइटै डिजल पेट्रोल दुइटैमा हुन्छ वारेन्टी हुने यसको मूल्य भन्नुपर्दाखेरि 5 HPको एराउन्ड 60-65 हजार रुपियाँ पर्छ भने 7 HPको चाहिँ तपाईँको लगभग 65-75 हजारको बिचमा पर्छ यसमा ब्रान्ड दुइटा हामीसँग छ ए तपाईँले देखेँ एउटा स्मार्ट भन्ने ब्रान्ड छ भने एउटा किसान भन्ने एसकेटी किसान भन्ने ब्रान्ड छ ए र यस्तै हजुरले कुन अर्को 9 HPको भन्नु 9 HPको चाहिँ तपाईँको 85-95 हजार त्यसमा पनि के छ भन्दाखेरि एउटा यो सेल्फ स्टार्ट भएको पनि हामीले बेच्छौँ होइन हजुर यो सेल्फ स्टार्टको काम के हो भन्दा यो डोरी तान्न जसलाई गाह्रो हुन्छ हजुर प्रायः 9 HP र 7 HPमा चाहिँ तपाईँको यो चाबीबाट स्टार्ट गर्ने यो यहाँ तक चाबी हुन्छ होइन यो चाबीबाट स्टार्ट गर्न मिल्छ यसमा डोरी पनि तान्न मिल्छ तर अलिकति सुविधाको लागि चाहिँ कम्पनीले तपाईँको यो ब्याट्रीबाट स्टार्ट गर्ने बनाइदिएको छ सेल्फ नै स्टार्ट गरेर पनि चलाउन सकिन्छ यो सकिन्छ तपाईँको यसको लागि चाहिँ तपाईँको 8-10 हजार रुपियाँ एक्स्ट्रा एडिसनल तपाईँले कस्ट तिर्नुपर्ने हुन्छ ए र हामीसँग अरू धेरै नै छ होइन सर प्रोडक्टहरू अरू के छ हामीसँग त कृषिको लागि चाहिने लगभग धेरै कुरा छ हजुर सामान्य तपाईँको खनजोत गर्ने मेसिनदेखि लिएर हामीसँग हार्भेस्टिङसम्मका मेसिनहरू थ्रेसिङका मेसिनहरू कम्बाइन मिलहरू प्यालेट मेसिनहरू धेरै कुरा छ तपाईँको टुल्सहरू अनि मिल्किङ मेसिनदेखि लिएर हामीसँग त यो तपाईँको डेरीको आइटमहरू धेरै कुरा छ अहिले हामीले धेरै कुरा राखिसकेका छौँ यो मा यो तल भएको भयो अरू माथि पनि छ होइन अस्ति हामीले यो उसको बारेमा पनि भनेको थियो कम्बाइन मिल र अरू यतापट्टि यो के डेरीमा युज हुने हो सर पूर्वतिर तपाईँको हलो भन्ने चलन छ हजुर होइन हलो भन्छन् तपाईँको पश्चिमतिर चाहिँ तपाईँको मिनी टिलर भन्छन् कतैतिर चाहिँ तपाईँ पावर टिलर पनि भन्छ यसलाई त्यस कारण यसको मेन कुरो किसानले बढी ध्यान दिनुपर्ने कुरा के हो भन्दा यसको प्रोपर मेन्टेनेन्स गर्नुपर्छ हजुर अझ आजभोलि पनि तपाईँको भनौँ न अहिले हाम्रो एउटा विडम्बना कुरो तपाईँलाई भन्नुपर्छ हजुर कयौँ तपाईँको मिनी टिलरहरू बजार बारीको कुनामा थन्केर बसेको छ एक त तपाईँको गुणस्तरीयहीन तपाईँको मिनी टिलरहरू खरिद गरेर त्यो अवस्था भएको हो अर्को कुरा के भन्दा किसानलाई प्रोपर तालिम नदिइकन सामान वितरण गर्ने यसको सर्भिसिङ गर्नलाई सर्भिसिङ चाहिँ मेन पार्ट हो सर्भिसिङ एकदम सजिलो छ सर्भिसिङ गर्नलाई तपाईँको यो मोबिल टाइममा फेर्ने यो फिल्टर टाइममा सफा गर्ने फिल्टरमा मोबिल हाल्ने कुराहरू सामान्य कुरा किसानलाई हामीले सिकाएर दियौँ भने यो मेसिनमा सिटिपिटी हतपति समस्या आउँदैन त्यो मैले जोड्न चाहेँ सर जस्तो यसको लागि केही त्यस्तो ट्रेनिङकै आवश्यकता पर्छ कि पर्दैन त्यसको ट्रेनिङको आवश्यकता भन्दा पनि सामान लिनुभन्दा अगाडि प्राय कम्पनीसँग चाहिँ तपाईँको 1 घन्टा मात्रै तपाईँले टाइम दिएर यो कसरी मेन्टेनेन्स गर्ने यसको कसरी सर्भिसिङ गर्ने मेन्टेनेन्स भन्दा सर्भिसिङ कसरी गर्ने भन्ने कुरा चाहिँ को सैद्धान्तिक अथवा तपाईँको व्यावहारिक तालिम चाहिँ तपाईँले लिन जरुरी छ त्यो लिएर मात्रै चलाउनु होला अब यो सम्बन्धी तपाईँको भनौँ न भिडियो हेर्नु पऱ्यो भने एसकेटी नेपालको तपाईँको अफिसियल हाम्रो तपाईँको फेस युट्युब च्यानल पनि छ त्यसमा गरेर हेर्न सकिन्छ तपाईँको जानकारी केन्द्र मार्फत पनि त्यो भिडियो चाहिँ एउटा बनाउनु होला किसानलाई अझै त्यो पनि राम्रो फाइदाजनक हुन्छ किन तपाईँहरूको माइलेज धेरै राम्रो देखेँ मैले किसानलाई त्यो आवश्यकताको चिज हो हाम्रो एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि हो त्यो भनेको हजुर भनेको त्यो सामान्य उहाँहरूले 1-1.5 घन्टा युट्युबमै हेरेर पनि या यो पसलमै उहाँहरूले सिक्नुभयो भने पनि उहाँहरू पर्फेक्ट हुनुहुन्छ यो चलाउनको लागि पहिला चलाउने कुरा सिक्नु पऱ्यो त्यसपछि तपाईँको सर्भिसिङ गर्ने कुरा चाहिँ सिकेर मात्रै जानुपर्छ सिक्नु त्यो सिक्यो भने तपाईँको 4-5 वर्ष चाहिँ मिनी टिलरले खासै दुःख दिँदैन ए र सर मैले योसँगै अलिकति बुझ्न चाहेँ होइन जस्तो यसको पावर कति हुन्छ जस्तो कति डिजलले कतिसम्म डिगिङ यो जोत्न सक्ने क्षमता हुन्छ त्यो कुराहरू पनि यस्तो हुन्छ पेट्रोलले तपाईँको माटोको कन्डिसन हेरेर हुन्छ हेर्नुहोस् पनि कमलो माटो छ भने तपाईँको आधी लिटरले 1 घन्टा जोत्छ लगभग 2 रोपनी जोतिदिन्छ हजुर होइन अलिकति माटो अलिक साह्रो छ चिम्टाइलो छ माटोमा मोइस्चर अलिक कम छ भने अलिकति तपाईँको 1 लिटरले लगभग 1 घन्टा चाहिँ हाम्रो सरदर चाहिँ पेट्रोलको 1 लिटरले 1 घन्टा चल्छ हजुर लगभग 1 रोपनीदेखि 1.5 रोपनी जोत्छ हजुर अनि तपाईँको डिजलले तपाईँको चाहिँ 1 लिटरले यो 7 HPको कुरा गर्दा 1 लिटरले चाहिँ तपाईँको लगभग 1 घन्टा मजाले चल्छ लगभग यसले चाहिँ 2 रोपनीदेखि 2.5 रोपनी चाहिँ अलि कमलो माटोमा चाहिँ 3 रोपनी जोत्छ अलिकति साह्रो माटोमा पनि 2 रोपनी चाहिँ मजाले जोत्छ यसमा पनि यो एचपीमा पनि फरक पर्ला एचपीमा पनि फरक पर्छ अलिक सानो हर्स पावरले अलिक कम जोत्छ भने ठुलो हर्स पावरले अलिक धेरै जोत्छ ए र अलिकति म तपाईँलाई भनौँ हाम्रो नेपाली किसान अथवा भनौँ अब नेपालीहरूमा के एउटा भ्रम छ भन्दाखेरि जति ठुलो लग्यो त्यति बढी जोत्छ भन्ने एउटा भ्रम छ तर आफ्नो भूगोल हेरेर लानुपर्छ कस्तो हुन्छ कोही कोही तपाईँ सानो सुर्का सुर्की छ अलिकति के हुन्छ भन्दाखेरि
होइन ठुलो पावरको लागि त धेरै काम गर्छ धेरै जोतिन्छ भनेर लानुहुन्छ तर त्यो एउटा गरेर अर्को गला उकाल्नै सक्नुहुन्न कि त्यो गर्दाखेरि तपाईँको त्यो कतिपय उदाहरणहरू त्यो पनि छ कि त्यस कारण त्यसले गर्दा अलिकति नराम्रो इम्प्याक्ट गइराखेको छ किसानको पैसा खेरा गइराखेको छ यसमा फेरि नेपाल सरकार होइन स्थानीय निकाय प्रदेश सरकारले अनुदानको व्यवस्था पनि गरेको छ प्रायः होइन ठाउँमा त्यस कारण अनुदानमा पाइयो भन्दैमा तपाईँले ठुलो चिज लगेर धेरै काम गर्छु भन्दा पनि आफ्नो भूगोल हेरेर मात्रै मिनी टिलर किन्नुहुन चाहिँ भनेको अब कम एचपीको भए पनि आफ्नो भूगोल अनुसारको भएन भनेदेखि त्यो उहाँहरूले लगेर अर्थ भएन अर्थ भएन त्यो एकदम तपाईँको प्रतिउत्पादक हुन्छ क्या लगेर मिसिन चलेन भने त किसानको पैसा गयो 50% गयो अथवा उहाँले नगदमा किन्नुभएको छ भने पुरै पैसा गयो त्यस कारण मिनी टिलर किन्नुभन्दा अगाडि चाहिँ सामान्य कुराहरू चाहिँ कस्तो खालको मिनी टिलर मलाई उपयुक्त भन्ने कुरा चाहिँ तपाईँको जानकारी केन्द्र मार्फत चाहिँ हेर्नुभयो भने अब किसानले सायद जान्नु हुन्छ होला भन्ने मैले चाहिँ अपेक्षा गरेको छु हजुर र सर अब धेरै नै प्रोडक्टहरू छ यहाँ हाम्रो होइन एसकेटीको अरू सबै बुझेर त सकिँदैन होला होइन र यो हामीले अगाडि चाहिँ कम्बाइन्ड मिलको बारेमा बुझेको थियौँ आज भने हामीले यो मिनी टिलरको बारेमा बुझ्यौँ र आगामी दिनमा अरू प्रोडक्टहरूको बारेमा पनि बुझ्दै जानेछौँ जसले पहिलोपटक हेर्दै हुन्छ उहाँहरूलाई यसो बताइदिनु न हाम्रो एसकेटी नेपाल भनेको के हो यहाँबाट के सुविधाहरू दिनुहुन्छ आफ्टर सेल सुविधाहरू के कस्तो हुन्छ वारेन्टी ग्यारेन्टीहरू के हुन्छ भन्ने लगायतका कुराहरू हस् धन्यवाद दिपकजी एसकेटी नेपाल भनेको चाहिँ एउटा कृषि मेसिनेरी र प्रविधिको क्षेत्रमा काम गर्दै आइरहेको एउटा संस्था हो प्राइभेट कम्पनी हो जुन चाहिँ विगत 15 वर्षदेखि नेपाली किसानलाई विशेष त पावर टेलर र मिनी टिलरमा बढी हामी काम गर्छौँ अहिले तपाईँ हामीसँग लगभग 1000 थरीको हामीसँग मेसिनेरी औजारहरू साना टुल्सहरू छन् एसकेटी नेपालको यो अहिले हाम्रो तपाईँ अहिले भक्तपुरको यो ठिमी मध्यपुर ठिमीको राधे राधे भन्ने ठाउँमा हुनुहुन्छ यो सोरुममा आएर किसानले प्रत्यक्ष रूपमा यहाँ भएका मेसिनेरी सम्बन्धी जानकारी लिन सक्नुहुन्छ यसका सम्पूर्ण यहाँ यसका कामहरू यसका विशेषताहरू यसका मूल्यका कुराहरू पनि जान्न जानकारी लिन सक्नुहुन्छ तपाईँकै युट्युब च्यानल मार्फत चाहिँ नेपाली किसानलाई यो फुर्सद भएको बेला अथवा बाटो पर्दाखेरि चाहिँ यो एसकेटी नेपाल चाहिँ एकचोटि भ्रमण गर्न अनुरोध गर्दछु हाम्रो विशेषता भनेको चाहिँ हामी चाहिँ एउटा गुणस्तरीय मिसिन औजार दिन्छौँ साथसाथै हामी मिसिन बेच्नु मात्रै ठुलो कुरो होइन किसानलाई चाहिँ एउटा नाफामा पुर्याउनुपर्छ यो मिसिन एसकेटी नेपालबाट मिसिन लगिसकेपछि किसानले राम्रो त्यसबाट आम्दानी स्रोत बनाउनुपर्छ र यसबाट राम्रो लाभ लिन सकेको खण्डमा र किसान नाफामा गएको खण्डमा किसानले धेरै लाभ लिएको खण्डमा त्यसको अल्टिमेट लाभ चाहिँ एसकेटी नेपालले पाउँछ भन्ने मूल उद्देश्यका साथ हामी काम गर्छौँ किसानको सफलतालाई नै आफ्नो सफलता मान्छौँ होइन र अहिले जति पनि यहाँबाट कारोबार गर्नुभएको छ मेसिनहरू लिएर जानुभएको छ उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ लगभग धेरैजना सन्तुष्ट हुनुहुन्छ धेरै सन्तुष्ट मैले त भन्छु दावाका साथ हुनुपर्छ 90% चाहिँ तपाईँको किसानहरू सन्तुष्ट हुनुहुन्छ अलिकति भूगोलको कारणले कतिपय जिल्लाहरू यस्तो छन् कि तपाईँको 2-3 घन्टा तपाईँको 6 घन्टासम्म हिँडेर जानुपर्ने ठाउँमा नै मिनी टिलरहरू गएको छ जस्तो एकदम भनौँ न अहिले सगरमाथाको पासाङ लामो गाउँपालिका भनेको त धेरै माथि हो नि त जहाँ तपाईँको प्लेनै चढेर जानुपर्छ त्यस्तो ठाउँमा नै मिनी टिलर पुगेको छ त्यहाँ चाहिँ हामीले यस्तो ठाउँ भनौँ न एउटा उदाहरणको लागि भनौँ तर हामीले तालिम बिना त हामी मिसिन सकेसम्म बाँड्दै बाँड्दैनौँ तालिम दिएर चलाएका मिसिनहरू पनि मजाले चलिरहेछन् होइन कुनै ठाउँमा प्रब्लमहरू आउन सक्छ त्यो विकटहरूमा हामीले समयमा सर्भिस दिन नसकेको चाहिँ एउटा विडम्बना छ त्यसका लागि हामीले नेपाल सरकार मार्फत चाहिँ हाम्रो एउटा संस्था छ एउटा हाम्रो तपाईँको एसोसिएसन छ एसोसिएसन मार्फत चाहिँ नेपाल कृषि मेसिनेरी व्यवसाय सङ्घको म महासचिव पनि हो एक पालिका एक वर्कसपको अवधारणा चाहिँ नेपाल सरकारले ल्याउनुपर्छ यसरी यति धेरै फार्म मेसिनहरू नेपालका किसान कुना कुनामा पुगेका छन् भने कमसेकम त्यो ठाउँमा त्यो एउटा पालिकामा चाहिँ एउटा यी मेसिनेरी औजारहरू यी प्रविधिहरूको एउटा वर्कसप चाहिँ स्थापना गर्नलाई राज्यले पहल गर्नुपर्छ भन्ने हाम्रो एउटा माग छ त्यो माग हामीले ज्वलन्त रूपमा हाम्रो कृषि विकास मन्त्रालय मार्फत उठाइराखेका छौँ सायद अब विगतका केही वर्षहरूमा चाहिँ यी कुराहरू चाहिँ बजेट अथवा कार्यक्रममा नै आउने सम्भावना मैले देखेको छु त्यसमा चाहिँ हाम्रो निरन्तर प्रयास चाहिँ भइरहेको छ पक्कै पनि अब यो त अब कृषिलाई आधुनिकरण गर्नुपर्छ भनेर लागिरहेको सन्दर्भमा सरकारले पनि अलिकति आफ्नो नीति नियमहरू सहज गरिदिएर सरल रूपमा चाहिँ यो चलाउन सक्ने अवस्था बनाइदियो भनेदेखि सबैको लागि राम्रो नै हुन्छ होइन यसमा लागिराख्नु पनि भएको छ एउटा यो सराहनीय कार्य पनि हो कृषि क्रान्तिको लागि र अघि भनिहाल्नुभयो सरले यो अनुदानहरूको लागि पनि युज गर्न सकिने भयो होइन र त्यस्तै गरेर धेरैले बुझ्न पनि चाहनुहुन्छ यो हाम्रो चाहिँ फाइनेन्समा लिन सकिने वा किस्तामा किन्न सकिने व्यवस्था त्यस्तो केही छ कि छैन हाम्रोमा यस्तो छ यो मिसिनहरू त एकदम सस्तो भएको कारणले गर्दाखेरि 40-45 हजारमा मिसिनहरू पाउने भइसकेपछि सहकारी ब्याङ्कवालाहरूले ब्याङ्कमा पनि खासै तपाईँको यो सानो पुँजी भएको कारणले गर्दाखेरि त्यति साह्रै फाइनेन्सको व्यवस्था चाहिँ छैन होइन
नेपाल सरकारले प्राय ठाउँमा चाहिँ तपाईको अनुदानको स्थानीय पालिकामा पनि स्थानीय स्तरमा पनि 50-50% देखि 75% सम्म अनुदानको प्याकेजहरू कार्यक्रमहरू आएको कारणले गर्दाखेरि खासै यसमा चाहिँ ब्याङ्किङ फाइनान्सको सुविधा चाहिँ छैन. एक त एकदम सानो भयो होइन, किनकि 40,000 भनेको त आजभोलि एउटा मोबाइलकै दाम बराबरको मिसिन भयो होइन. यही कुरा पनि अब कति किसानहरूलाई थाहा नहुन पनि सक्छ होइन. जस्तो अनुदान लिनको लागि के छ प्रोसेसहरू, कसरी उहाँले लिन सक्नुहुन्छ त्यो कुराहरू. अनुदानको विषयमा चाहिँ तपाईँको आफ्नो स्थानीय त को कृषि विकास शाखा भन्ने एउटा शाखा हुन्छ पालिका अन्तर्गत, त्यो पालिकामा गएर तपाईँको निवेदन दिनुपर्छ. त्यो वर्षमा नित्य कार्यक्रममा हरको कार्यक्रममा बजेट कार्यक्रममा त्यो यस्ता मेसिनरी औजार बाँड्ने कार्यक्रम छ भने स्थानीय निकायले छानबिन गरेर योग्य हुनुहुन्छ नि उहाँलाई त्यो मेसिनहरू औजारहरू 50% अनुदानमा दिन्छ. यस्तै गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने जुन जुन ठाउँमा लागू भएको छ त्यहाँ पनि यस्ता खालका मेसिनरी औजारहरू अनुदानमा पाइन्छ. विशेषतः समूह सहकारी र निजी फार्महरूलाई बढी प्रायोरिटी भएको कारणले गर्दा व्यक्तिगत भन्दा पनि सहकारी मार्फत कृषक समूह मार्फत चाहिँ निवेदन तपाईँले दर्ता गराउनु भयो भने यस्ता मेसिनरी औजारहरू कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र स्थानीय निकाय त सबै ठाउँमा हुन्छ, 753 स्थानीय निकायमा प्रत्येक पालिकामा उहाँहरूले सम्पर्क गर्नु, सम्पर्क गरेर निवेदन दिनुभयो भने अथवा ठिक छ यो अहिले निवेदन दिनुभयो यो वर्ष कार्यक्रम छैन अर्को वर्षलाई चाहिँ भनौँ न त्यहाँको अब वार्षिक रूपमा आउने कार्यक्रममा उहाँहरूले जोड्न सक्नुहुन्छ. त्यस कारण चाहिँ त्यो खालको तरिकाले पनि लिन सकिन्छ. यसको विशेषता के हो दिपकजी भन्दाखेरि एक सिजन चलाउँदाखेरि किसानले हल गोरु अथवा गोरु प्रयोग गर्दा अथवा अर्काको ट्र्याक्टर प्रयोग गर्दाखेरि 10-15,000 खर्च हुन्छ कि. अनि त्योभन्दा बरु मिसिनै तपाईँको 40-50,000 मिसिनै किनेर लगाएर चलाउनु भयो भने दुई सिजनमा त यसको मिसिनको पैसै उठ्यो नि त, त्यसपछि त मुनाफा भयो नि त. अझ कमर्सियल रूपमा उहाँहरूले युज गर्नुभयो भने त, कमर्सियल रूपमा प्रयोग गर्नुभयो भने त तपाईँको 30 दिनमै यसको लगानी उठ्छ होला, त्यतिसम्म ग्यारेन्टी छ तपाईँको. किनकि यहीँ हाम्रो मनारा फाँडतिरहरू लाने किसानहरू पहिला धेरै हुनुहुन्थ्यो, आज पनि त घरै घर बनेर दिन लगाइसक्यो. मैले त 15-17 दिन चलाएको त, 17 दिनमा त मेरो लगानी मेरो त 50,000 मैले कमाएँ भन्छ कि. त्यस कारण गर्दाखेरि बढी किसानमा बढी लोकप्रिय भएको कारण त्यो पनि छ, सस्तो पनि छ, राम्रो पनि छ, यसले यसबाट उत्पादन पनि अत्यन्तै राम्रो छ. किनकि यसले जोतेको ठाउँमा डल्ला फुराउनै पर्दैन, छेउ कुनो खन्नै पर्दैन, त्यो सुविधा भयो. अब एउटा एक हल गोरु पाल्दाखेरि तपाईँको वर्षभरि त्यसलाई तपाईँको दाना पानी त्यसलाई स्याहार सुसार गर्दाखेरि तपाईँको एउटा मेन पावर 365 दिन 12 महिना 12 काल तपाईँको त्यसको पछाडि लाग्नु पऱ्यो. त्यसको श्रमको हिसाब गर्ने नि यो मिनी टिलर त निकै सस्तो भयो र निकै तपाईँको प्रभावकारी भएको कारण चाहिँ त्यो हो. र सर मैले हामी लगभग अन्त्यमा छौँ होइन, जाँदा जाँदा बुझ्न चाहे यसमा चाहिँ यो जुन त्यो डिगिङ गर्ने हुन्छ नि के सामान्य छ हलो भनिन्छ होला त्यो त्यो सँगै आउने हो कि यसो हुन्छ. यसमा पनि विभिन्न यता अलि यता जाउँ त हजुर, यो पनि किसानलाई बताउनुपर्छ. यसमा यो एउटा बाँझो जोत्ने छुट्टै हुन्छ अनि हिलोमा जोत्ने छुट्टै हुन्छ होइन. प्राय यो काठमाडौँ उपत्यका वरिपरि त धेरै प्रयोगमा आएको छ. यो चाहिँ सामान्य सेटमै आउँछ, यो हलो हो होइन, यो चाहिँ तपाईँको सुक्खासँगै आउने भयो, यो सुक्खा जमिन जोत्ने हो, यो चाहिँ ट्र्याक्टरमै आउँछ होइन. यो चिज चाहिँ किसानलाई देखाउनु जरुरी छ. यो चिज भनेको चाहिँ प्याडी व्हील भन्छ, यो चाहिँ विशेष धान खेती गर्ने जो किसानहरू हुनुहुन्छ जहाँ हामी असारमा तपाईँको साउने रोपाइँ गर्ने भन्छौँ नि, त्यसको लागि चाहिँ यो हलो यसलाई हामी प्याडी व्हील भन्छौँ. यो चाहिँ अत्यन्तै प्रभावकारी छ. यो भएपछि तपाईँको बाउसेको काम र खेत हिलाउने काम चाहिँ यो चक्काले गर्छ. यसले चाहिँ हल्का यो ऊ गर्ने भयो, हिलो पुरै निकालिदिन्छ र बाउसेको काम गर्छ. यसले चाहिँ यो अलिकति साह्रो, यसले चाहिँ तपाईँको नर्मल जोत्ने फाली हो भने यो चाहिँ हिलाउने फाली हो होइन. यस्तै गरेर तपाईँको यो आलु खन्ने छ होइन, आलु खन्ने यसमै मिलिलेरमा जोड्न मिल्छ होइन. हजुर, आलु खन्ने हुन्छ. अनि अर्को तपाईँको डिप टिलिङ भयो भने अर्को तपाईँ एकदम कडा ढुङ्गा माटोमा जोत्ने हुन्छ होइन. हजुर, त्यस्तै गरेर घाँस किनकि यो उतापट्टिको फाली सेटमा आउने फाली यसमा चाहिँ तपाईँको घाँसहरू भट्टामा जोत्दाखेरि यसमा लुडी धेरै लाग्छ. हजुर, यसमा लुडी नलाग्ने फाली पनि आउँछ. ए, अर्को पनि आउँछ, अर्को नै आउँछ. त्यो चाहिँ तपाईँको एक्स्ट्रा किन्नुपर्छ किसानले भन्नुपर्छ. ए, त्यो चाहिँ खासै धेरै महँगो हुनु पर्दैन, 6-7,000 रुपियाँमा आउँछ. यिनीहरूको नर्मली कति पर्छ? यसको तपाईँको एराउन्ड 7,000 रुपियाँमा आउँछ होइन. अनि त्यो हलो, त्यो ड्याङ बनाउने हलो पनि आउँछ सानो खालको, त्यो पनि अब 3,000 रुपियाँमा ड्याङ बनाउने हलो. अनि आलु खन्ने पनि यो 3,000 रुपियाँमै आउँछ होइन. अनि त्यो झार र पानीमा जोत्ने पनि लगभग तपाईँको 6-7,000 रुपियाँमा आउँछ. र यसको पार्ट पुर्जाहरू सबै हामी कहाँ 100% ग्यारेन्टी हुन्छ, स्पेयर पार्ट्स टोटल्ली पाइन्छ. र सर अब लगभग हामी अन्त्यमा पनि छौँ होइन, धेरै अब कुराहरू अझ यसै बिचमा म तपाईँलाई अर्को कुरा पनि जोडौँ. यो हामीले अहिलेसम्म हेरेको सबै मिनी टिलरहरू चाइनिज भयो होइन. हजुर, यो हामीसँग एउटा इन्डियन मिनी टिलर पनि छ कि. ए, यो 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 यता सर यता यता यो ए यो चाहिँ हजुर यो ग्रिप्स
कटन भनेर जुन कम्पनी चाहिँ 1859 हजुर भारत स्वतन्त्रता हुनु भन्दा अगाडिको पुरानो कम्पनी हो यो ए हैन हजुर ए ग्रिप्स कटन भन्ने कम्पनीको चाहिँ तपाईको अत्यन्तै बढी प्रभावकारी यो चाहिँ विशेष गरेर तराई र मध्य पहाडका ठूला टारहरुमा फाँटहरुमा चाहिँ एकदम बढी उपयुक्त देखिएको छ यसको विशेषता भनेको चाहिँ चाइनिजको तुलनामा यो अलि बढी गुणस्तरको हजुर र यो इन्जिन चाहिँ एकदम तपाईको 50 घण्टा देखि 100 घण्टा तपाई चलाउनुस् हजुर यसमा तपाई कुनै पनि समस्या कुनै तात्ने समस्या हुँदैन तात्ने हो यसमा यो चाहिँ भन्नु न एकदम प्रोपर मेड इन इन्डिया किनकि यसको बनोट हेर्दै तपाईको अलग हुन्छ चाइनिजको तुलनामा हजुर यो चाहिँ मेड इन इन्डिया हो हजुर यसमा प्रयोग हुने तपाईको सबै यो एकदम यो बोस कम्पनीको तपाईको नोजल पम्प देखु लिएर फिल्टर देखु लिएर हरेक किन ग्रिप्स भनेको एउटा वेल नोन ब्रान्ड हो हैन हजुर यो चाहिँ अलिकति हेभी छ अरुको तुलनामा हैन यसलाई चाहिँ हामी 5 एचपी भनेर भन्छौं यो चाहिँ चाइनिजको 9 एचपी र यो 5 चाइनिज इन्डियनको 5 एचपी को वेट चाहिँ बराबर छ यसको पावर पनि लगभग चाइनिज 9 एचपी को बराबर छ सबै ए भनेको यो जुन अघि हामीले हेर्यो 9 एचपी भनेको थियो त्यसको र यसको कम्पेयर गर्दा खेरि बराबर नै छ हुन चाहिँ यो 5 एचपी भनेर इन्डियनहरुले चाहिँ एउटा रेटेड आउटपुट हुन्छ एउटा म्याक्सिमम आउट हुन्छ चाइनिजहरुले चाहिँ म्याक्सिमम आउटपुट लाइक गणना गरेर तपाईको हर्षवर तोक दिन्छ भने इन्डियनहरुले चाहिँ तपाई रेटेड आउटपुट भनेर तोक्छन् ए यसको मूल्य चाहिँ कति पर्छ यसको मूल्य चाहिँ हाम्रो बजार मूल्य चाहिँ लगभग 140,000 रुपैयाँ पर्छ यसमा पनि छुटहरु विशेष छुटहरु पाइन्छ हजुर त्यसमा चाहिँ हाम्रो नेपालले भरिरहेका 60 वटा डिलर मार्फत चाहिँ यो किन्न सकिन्छ त्यो चाहिँ बढी गरेर हाम्रो पश्चिम बेल्टमा चाहिँ बढी चलेको छ यो र सर अन्त्यमा जादा जादै हाम्रो दर्शकहरुलाई ग्राहकहरुको लागि मैले सुन्न बिर्सेको हाम्रो एसकेटी को बारेमा भन्ने पर्ने के त्यस्तो इन्फर्मेसनहरु छुटेको छ भने राख्न सक्नुहुन्छ अब करिब करिब हामीले अस्ति यो कम्बाइन्ड मिलको कुरा गर्यौँ होइन हजुर त्यो पनि निकै किसानहरूले भिडियो मन पराइदिनु भयो धेरैले हेरिदिनु भएको छ यस्तै गरेर आज हामीले जुन मिनी डिलरको विषयमा पनि राम्रो छलफल गऱ्यौँ जस्तो लाग्छ त्यो चाहिँ किसानलाई एउटा मिनी डिलर किन्नुभन्दा अगाडि के कुरामा जान्नु जानकारी चाहिन्छ के लिनुपर्छ जानकारी लिँदाखेरि चाहिँ यो तपाईँको भिडियो हेरेर किसानले मिनी डिलरको बारेमा धेरै कुरा जान्नुभयो जस्तो मलाई लाग्छ होइन यो भिडियो चाहिँ मिनी डिलर लिने किसानले एकचोटि हेर्नै पर्ने भिडियो हुन्छ र अन्य विषयमा भन्नुपर्दा एसकेटी नेपालको विषयमा भन्नुपर्दा अब मैले भन्दा नि मेरो हाम्रा किसानहरूमा चाहिँ तपाईँलाई म एकचोटि लैजाउँला किसानले भन्छन् तपाईँको हामी भनेको एउटा गुणस्तरमा काम गर्ने र हामी आफ्टर सेल सर्भिसमा चाहिँ विशेष बढी ध्यान दिन्छौँ हजुर र सर मैले ज्यादा ज्यादा सुन्न चाहे होइन जस्तो हामीले यो जति पनि इन्फर्मेसन लिउँ होइन अझै पनि केही बुझ्नुपर्ने छ या उहाँहरू लिने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि लोकेसन कन्ट्याक्ट नम्बरहरू दिनु मिल्छ ए ल एकदम एकदम हाम्रो अब हाम्रो अफिसियल तपाईँको वेबसाइट पनि छ sktnepal.com.np हजुर त्यहाँ पनि हेर्न सक्नुहुन्छ हाम्रो युट्युब पनि छ हाम्रो फेसबुक पेज पनि छ एसकेटी नेपाल हान्ने बित्तिकै आउँछ हजुर यसै गरेर हाम्रो तपाईँको अफिसियल फोन नम्बरहरू 01 66 36 786 हो हजुर र मेरो हाम्रो अफिसियल वाट्सएप र भाइबर अथवा तपाईँले फोन मोबाइलमा गर्न चाहनुहुन्छ भने 98510 19005 मा चाहिँ तपाईँले वाट्सएप भाइबर र कल गर्न सक्नुहुन्छ र विशेष त हाम्रो अहिले यो नयाँ यो तपाईँको भर्खरै खुलेको सोरुम हो यो हामी यहाँभन्दा अलिक अगाडि चाहिँ सल्लाहगारीबाट थोरै भित्र थियौँ हामी चाहिँ अलिकति यो राधे राधेमा सरेका छौँ यो हामी यो 6 महिना चाहिँ यो हामीसँग भएको जति पनि मेसिनेरी औजारहरूमा हामीले 10% छुटको अफर गरेका छौँ किसानहरूलाई त्यो छुटको अफर चाहिँ किसानले सदुपयोग गर्नलाई तपाईँकै एक लोकप्रिय यो जानकारी केन्द्र मार्फत चाहिँ भन्न चाहन्छु यो छुट चाहिँ कहिलेसम्म हुन्छ सर 6 महिनासम्म दिएका छौँ ए 6 महिनासम्म चाहिँ उहाँहरूले यो 10% छुट पनि पाउनुहुने भयो हजुर र यो जति पनि मूल्यहरू भन्नुभयो होइन सेवा सुविधाहरू भन्नुभयो यो चाहिँ अधिराज्यभरि जुनसुकै हजुरहरूको ब्रान्चमा गएर क्लेम गर्न सक्नुहुन्छ एकदम यसमा हामी एकदम ट्रान्सपरेन्ट छौँ हाम्रो फेसबुक पेज मार्फत हाम्रो वेबसाइटमा हाम्रा प्राइस लिस्टहरू एमआरपी प्राइस लिस्टहरू दर्ता भएका छन् पब्लिस गरिएका छन् हामी 6 महिना हामी मूल्यको चाहिँ तपाईँ एमआरपी हामी घोषणा गर्छौँ त्यो मूल्यमा पनि तपाईँको छुट हुन्छ र मैले भनेका मूल्यहरू पनि प्रायः तपाईँको मैले अलिकति डिस्काउन्ट गरेर भनिदिएको छु हाम्रो एमआरपीभन्दा अलिक कम भनिदिएको छु त्यो मूल्यमा हामीले तपाईँ जुनसुकै तपाईँको नेपालको हाम्रो डिलर मार्फत चाहिँ किन्न सक्नुहुन्छ हजुर हस् सर अब यो धेरैले बुझ्न चाहनु भएको थियो होइन यो चाहिँ बुझ्ने एउटा अवसर दिनुभयो र समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर ल एकदम दिपकजी तपाईँलाई पनि धन्यवाद सम्पूर्ण किसानमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकदम यो जानकारी केन्द्रलाई चाहिँ मार्फत चाहिँ यो आजको भिडियो नछुटाइकन हेरिदिनु होला साथै लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्ने म बिदा हुन चाहन्छु धन्यवाद हस् थ्याङ्क यू सर